Happy birthday to you. Happy birthday to you. Happy birthday to you. सो अनि मैले सोचेँ मेरै डेट राखिदिउँ होइन डेट 3 गते नै राखिदिउँ भनेर सल्लाह गरेँ र डेट 3 गते नै भयो. अब त्यो राखिरहँदाखेरि चाहिँ मेरो एउटै मात्र सोच थियो असल ठुलो भइरहँदा पछि अब सुपर स्टार हुँदै अझै बढ्दै जान्छ मलाई बिर्सेको दिन मैले चाहिँ सम्झ भन्छु. उत्तङ्का दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ. यहाँ र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ. म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु. साथीहरूलाई वेलकम गर्छौँ हामी पहिला सुरुमा यहाँ स्टुडियो 9 भित्रसँग आयो. देखिसक्नु भएको छ यहाँ केक छ अनि अगाडि एयर बुढा थकी टङ्क बुढा थकी र अशोक दर्जी डिजे रूपक टिकेरा बुढा थकी त हुनुहुन्छ तर विशेष गरी आज चाहिँ अशोक दर्जी र टङ्क बुढा थकीको जन्मदिन हो. त्यस कारणले हामीले जन्मदिन सेलिब्रेसन गर्दैछौँ. सँगै आज नयाँ गीत रिलिज पनि हुँदैछ टङ्कजीको जसमा अशोक दर्जी छैनन् भन्ने हल्ला थियो. किन अशोक दर्जी र टङ्क बुढा थकीको टिम अहिले यो गीतमा रहेन यो कुरा अहिले 100 बजे खोलिन्छ. सुरुमा हामी आज जन्मदिनको केक काटेर सेलिब्रेसन गर्छौँ. आज धेरै केक छ कसले कसले ल्याइदिनु भएको हो एकछिनमा मन्तव्य दिने बेलामा खुल्ला यो कुरा चाहिँ. सुरुमा ह्याप्पी बर्थडे टु यु भन्दै अब चाहिँ हामी केक काट्छौँ. अशोक दर्जी र टङ्क बुढा थकीको जन्मदिन एकै दिन परेको छ यो कुरा पनि एकछिनपछि टङ्कजीले खोल्नुहुन्छ. कसरी यो संयोग पर्यो कि होइन र आजबाट पक्कै पनि अशोक दर्जी 9 वर्ष हो कि जस्तो लाग्छ. टङ्कजी कति वर्ष आफै हुनुहुन्छ अहिले? सुरुमा अशोकले केक काट्नुहुन्छ. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. सिकाइदिनु अशोक Happy birthday to you. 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 टाउको काटिन्छु फेरि टङ्कलाई त भटिज
अशोक यतिखेर यही टाइममा ट्रेन्डिङमा थियो लास्ट इयर है एकदमै अब हामी के गर्छौँ हेप्पी बर्थडे अशोक ल थ्याङ्क यू सो मच अब के गर्ने अब काटेर सबैलाई बाँड्ने होइन अब अशोक सबै काटेर सबै तिमी यता सरलाई नि खुवाइदेऊ ल हजुर हजुर गोपी सरलाई अनि सबैलाई हुन्छ नि त तपाईँ कहाँ होला गोपी सरलाई खो अनि त्यहाँ छेउछेउमा सरहरूलाई यता दिदीलाई यता यता ल सबैलाई म काटेर हालिदिन्छु सबैलाई फोन गर्दै गर यो संयोग कसरी भयो अथवा पहिला त थाहा थिएन अशोक दर्जीको जन्म मिति पनि कहिले हो भन्ने कुरा उहाँले बुवा आमा पनि भन्न सक्नु भएको थिएन यो विषय थोरै बोल्नुहोस् र आजको जन्मदिन विशेषको कुरा हो सबैलाई नमस्कार थ्याङ्क यू सो मच सबैजना आइदिनु भएको छ सधैँ चाहिँ आज पनि धेरैजना आइदिनु भएको छ स्टुडियो नाइनमा विशेष गरेर अशोक बाबुको जन्मदिन सेलिब्रेसन हो यो मेरो त सधैँ नै म मनाइ नै रहन्थेँ होइन तर अशोकको जीवनको पहिलो बर्थडे सायद हुनुपर्छ यो यसरी सेलिब्रेसन भइरहेको र यो आजकै दिन जेठ तिन गते नै कसरी अशोक जन्मे होला त भन्ने पनि होइन यहाँको प्रश्नहरू आउन सक्छ मैले आज बिहान स्ट्याटस पनि लिएको थिएँ धेरैजनाले त्यो मन पनि पराउनु भयो लिजुरूपक भाइ यहीँ हुनुहुन्छ हामीले अशोक बाबुको हामी काम गर्दा हामी सबैजना मिलेर काम गरिरहँदाखेरि घर निर्माण भइरहँदाखेरि चाहिँ अब घर जग्गा चाहिँ होइन लिजेरको हामीले चाहिँ अशोकै नाममा राखिदिनुपर्छ धेरैले चाहिँ हामीलाई नै बस्नु भन्नुभएको थियो संरक्षकमा होइन तपाईँ नै त्यही नाममा राख्नु पछि अझ ठुलो भएपछि चाहिँ ट्रान्सफर गरिदिनु भनेर पनि कुराहरू धेरै कुराहरू आएका थिए तर चाहिँ हामीले होइन त्यसो नगर्ने अशोकको नै नाममा राख्ने सुरुबाटै भनेर हामीले गर्न चाह्यौँ र त्यसका लागि चाहिँ अशोकको अब परिचय पत्र होइन उसको नाबालक परिचय पत्र त्यो भनेको सुरुमा जन्मदर्ता होइन जन्मदर्ता बनाउने क्रममा चाहिँ उहाँहरूको अब बुवा आमाहरूसँग त्यस्तो डकुमेन्टहरू केही रहेनछ जन्मदर्ता पनि बनाउनु भएको रहेनछ र बनाउनको लागि हामी कहाँ कहाँ गयौँ होइन झापादेखि लिएर कहाँ मधुमल्लासम्म हामीले बुझ्यौँ होइन उहाँहरू बसाइसक्नु भएको ठाउँमा र मधुमल्ला पुगेपछि चाहिँ उहाँको हामीले बसाइसराइ गराइसकेपछि चाहिँ जन्मदर्ता बनिने अब लगभग प्रोसेस हाम्रो हुने भयो होइन र त्यतिखेर अब अशोक कहिले जन्मिनु भयो भनेर चाहिँ होइन हामीले सोध्यौँ अशोकको बुवा आमालाई दाईहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले पानी परेको दिन खै पानी परेको दिन जन्मेको हो अशोक भनेर भन्नुभयो होइन त्यसो भनेर त अब कहिले पानी पराएको थियो होइन कुन मौसम हो त्यो ठ्याक्कै हामीले र उहाँहरूले भन्न नसक्नु हुँदाखेरि चाहिँ कुनै न कुनै एउटा डेट चाहिँ हामीले राख्नै पर्ने भएको थियो जन्मदर्तामा जन्मदिन बनाएर सो अनि मैले सोचेँ मेरै डेट राखिदिउँ होइन डेट तिन गते नै राखिदिउँ भनेर सल्लाह गरेँ र डेट तिन गति नै भयो अब त्यो राखिरहँदाखेरि चाहिँ मेरो एउटै मात्र सोच थियो वर्ष ठुलो भइरहँदा पछि अब सुपर स्टार हुँदै अझै बढ्दै जाँदा मलाई बिर्सेको थिएँ मैले चाहिँ सम्झिनु पर्छ त्यो बेलामा जस्ता तपाईँले त्यतिखेर कसरी सम्झिनु भयो कि मेरो जन्मदिनमा अथवा अलिक बढी सम्झिन्छ सधैँ म अशोकसँगै हुन्छु अथवा सधैँ मसँगै राख्छु भन्ने सोच कसरी हाल्छ थोरै त्यतिखेर सम्झिनु त्यतिखेर अब
अशोकले बिर्स्यो भने पनि मैले कसरी सम्झिने भन्दा मैले जुनसुकै डेट भुलेँ पनि मेरो जन्मदिन चाहिँ भुल्दिनँ होला होइन त्यो मलाई त्यही राखेको छ। अशोक के भन्नुहुन्छ, तपाईँको जन्मदिन कहिले रहेछ, डेट भनिदिनुहोस् त ल, कति कति कुन महिना? अब सम्झनुहुन्छ आजबाट कति वर्ष हुनुभयो? त्योभन्दा अगाडि थाहा थियो हाम्रो जन्मदिन अगाडि मम्मीले भन्नुभएको थियो, बाबाले भन्नुभएको थियो? अब टङ्ग दादाले अशोकको जन्मदिन बुवा मम्मीले देख्नु पाएको खुसीको छेउमा सुनेको थियो काठमाडौँ। हामीले दाईलाई कल गरेँ अघि बिहान बर्थडे सेलिब्रेसन गर्नुको लागि होइन, अनि दाईको ड्युटीलाई चाहिँ छोड्न नमिल्ने भन्नुभएको भएर उहाँ चाहिँ 5 बजी भरे घरमै आउँदै हुनुहुन्छ हामीसँग सेलिब्रेसन गर्न। मम्मी अनि बहिनीहरू चाहिँ घर फर्किनु भएछ, उहाँहरू त्यतिर पढ्ने भनेर फेरि उहाँहरू चाहिँ फर्किनु भएछ र बुवा चाहिँ भरे घरमै आउँदै हुनुहुन्छ हामीसँग। अशोक बिहान बाबा मम्मीसँग कुरा भयो? सानो कुरा भएको थियो अनि डेडीको भनेको मेरो छोरा मेरो भविष्य छुट्टी हुँदैन म राखिरहेछु। अब आज गीत पनि रिलिज गर्दै हुन्छ, हजुर हजुर, कस्तो खालको गीत हो, को को हुनुहुन्छ त गीतमा? गीत सपना हो, यो सपना पनि फेरि मेरो आफ्नै सपना हो। मैले लगभग 62 सालतिर काठमाडौँ छिर्दादेखि आजको दिनसम्म होइन सङ्गीतमा जानेका कुरा आफूले भएका कुराहरू पनि देख्न पाइन्छ त्यो सपनामा, र अहिलेका युवाहरू कसरी सङ्गीत अथवा कुनै पनि क्षेत्र भनेर एकरो लागिरहनु भएको छ, टक्कु बुढादेखि मैले आज अशोक बाबु काम गरिरहँदाखेरि दिनै प्रतिभाहरू भेट्न आइरहनु भएको छ र कसरी के कारणले उहाँहरू बिग्रिरहनु भएको रहेछ र सबैलाई मैले एक गरी स्टुडियो ल्यान्डमा भेटेर सम्झाउन बुझाउन नसक्ने अवस्थामा चाहिँ मैले यो सपना पहिलोचोटि नेपालमा हुनुपर्छ यसरी प्रेजेन्टेसन ग्रुपमा यो गराएर चाहिँ सबैजनालाई एकैचोटिमा बुझाउने प्रयास गरेको छु र अब यो चाहिँ एउटा प्रयोग भएको कारणले गर्दाखेरि र मेरो आफ्नो सपना र 4 वर्ष अगाडि नै मैले रेकर्डिङ गरेको गीत हो र बाबुहरूले गाउने गीत पनि होइन र यसमा सानो गुरु थियो र त्यसमा चाहिँ एआर छन् छोटो र अरू दुर्गेशजी हुनुहुन्छ र धेरैजनाको मैले ट्रेलर हाल्दाखेरि टिजर हाल्दाखेरि कमेन्टमा अशोक बाबुलाई किन छुट्याउनु भयो भनेर भन्नुभएको छ। अशोक बाबु पनि हुनुहुन्छ गीतमा, हजुरले अन्तिमसम्म गीतलाई हेरिदिनु भयो भने पाउनुहुनेछ काहीँ न काहीँ अशोकलाई र त्यो तयारीका लागि पनि अशोक चाहिँ सपनामा हुनुहुन्न। विशेष गरेर मेरो प्रोजेक्ट हो, दुर्गेशजी र एआर बाबु हुनुहुन्छ र अरू धेरै कलाकारहरू हुनुहुन्छ, यो चाहिँ हामी सबैजनाको सपना सबैजनाले एकचोटि हेरेर चाहिँ हेर्नुपर्ने भिडियो छ जस्तो लाग्छ। सम्भवतः डिजे रूपक नभइदिएको भए अथवा यो कदम नचालिदिएको भए आज अशोक दाजु यहाँ पनि हुने थिएन होला, हजुर, उहाँले उनलाई शुभकामना शब्दसहित त्यही भनिदिनुहोस्। ह्याप्पी बर्थडे टु अशोक, आज 1 वर्ष भयो जस्तो लाग्छ, यसरी नै स्टुडियो 9 हामी सबैजना साथीभाइहरू मिडियाकर्मीहरू आएर अशोक दाजु आज यो ठाउँमा हुनुहुन्छ होइन, फेरि पनि आज पनि यसरी यो चान्स पाएको छु यहाँलाई, यसको लागि थ्याङ्क यू भन्न सक्छु। टङ्क दाजुलाई पनि ह्याप्पी बर्थडे, अशोकलाई पनि ह्याप्पी बर्थडे, अनि यो आज सपना रिलिज हुँदैछ, यसले पनि एकदम सबैको माया पाओस् है भन्न चाहन्छु, थ्याङ्क यू। अब एयर बर्थले अशोक दर्जीलाई कसरी ह्याप्पी बर्थडे भन्यो? तपाईँको साथी हो नि त होइन, एकदम मिल्ने साथी ल त। सबैलाई नमस्ते, म याद पुरा छ कि आज धेरै खुसी भइरहेको छ अशोकको ह्याप्पी बर्थडे मनाउन, आज चाहिँ बाबा र बाबाको पनि र अशोकको पनि ह्याप्पी बर्थडे छ, बाबा र अशोकलाई ह्याप्पी बर्थडे, थ्याङ्क यू। यार आज मेरो पनि बर्थडे भइदिएको भए तिनजनाले मलाई हुन्थ्यो भन्ने भएको छैन, तपाईँले भन्नुभएको नै बिहान उठ्यो भने टिका राम्रो छ कि टङ्कजीको दाई पनि हुनुहुन्छ अभिभावक हिसाबले त्यही भन्नुहोस्। सुरुमा त ह्याप्पी बर्थडे टङ्क, अशोक 2 ह्याप्पी बर्थडे भन्न चाहन्छु र
शङ्करको बर्थडे त हामी नर्मल्ली मनाइ नै राखेको हुन्छ, हामीले सँगै स्ट्रगल गर्दाखेरि होइन आफ्नो तरिकाले मनाएकै हो, मनाइरहेको। तर स्पेसल्ली आज चाहिँ अब अशोक यतिखेर आज मे 17 दिन ट्रेन्डिङमै थिए, मे 9 रिलिज भएको थियो लास्ट इयर, अनि यतिखेर चाहिँ ठ्याक्कै यही पललाई सम्झिँदा चाहिँ अशोक दर्जी चाहिँ रबिन दर्जीबाट अशोक दर्जी बन्दै बन्दै एउटा स्टार्डम लिँदै गरेको फेज थियो। अनि त्यतिखेरको दिनदेखि अहिलेसम्म पनि त्यो दिन पनि यसरी नै तपाईँहरू मिडियाहरू यहाँ स्टुडियो 9 फ्लोरमा आउनुभएको थियो होइन, त्यो चाम एउटा त्यो वेलकम एउटा त्यो एउटा ग्रान्डनेस होइन जुन अशोक टङ्कले पाए होइन त्यो चाहिँ आजसम्म पनि छ। र अब तपाईँहरूको साथ तपाईँहरूको माया चाहिँ अशोक एउटा हामी सबैको एउटा अशोक भएको कारणले गर्दा चाहिँ हरेक आउने दिनहरूमा चाहिँ अशोकको बर्थडे यसरी हामीले मनाउन पाऊँ होइन, अशोक टङ्कको बर्थडे यसरी मनाउन पाऊँ, अनि लाखौँ लाख शुभकामना दिन चाहन्छु उनीहरूको प्रोजेक्टहरू अगाडि फ्रिली उनीहरूले गर्न पाऊँ, दुईजनाले सोचेर मनमा लागेर अगाडि गर्दै जाउँ, ब्याक सपोर्टमा एज अ गार्जेन एज अ दाई एज अ होइन तपाईँहरूकै सहयात्री भएर चाहिँ उनीहरूलाई मैले गर्ने माया प्रेम सपोर्ट छँदैछ। वान सेकेन्ड ह्याप्पी बर्थडे, थ्याङ्कलाई, मे यु इन्जोय अल द कलर्स अफ लाइफ, गड ब्लेस यु, थ्याङ्क यू तपाईँलाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। फेरि पनि सबैजना मिडियालाई नै थ्याङ्क यू भन्न चाहन्छु, आज अशोक अशोक भइरहँदाखेरि तैँले भन्नुभयो धेरै इन्टरभ्यूमा रविन दर्जी कहिले भन्ने कहिले अशोक दर्जी भनिरहँदाखेरि आज यो इस्टाब्लिस भएको अशोक नाम चाहिँ मिडियाले नै गर्दाखेरि रजिस्टर भएको हो, त उहाँहरूले युट्युबको आएर भिडियो होइन कभर गरिदिनु भयो, अशोक बाबुलाई सपोर्ट गरिदिनु भयो, त्यस्ता कारणले अशोक दर्जी आएको टाइटल अनि न्युजहरूले गर्दाखेरि हामीले अर्को नाम चेन्ज गर्नै सोचेनौँ, र रविन दर्जी थिए भने पनि त्यो लागेनौँ, हामी अशोक दर्जीमै लाग्यौँ, र सबैजना मिडियाको दाई साथीहरू हजुरहरूबाटै भएको साथ सपोर्टले गर्दाखेरि आज 3 महिनापछि 15 दिनपछि हराउँछ भनेको भाइरल अशोक दर्जी होइन, आज राम्रो स्कुल पढिरहँदाखेरि र सेलिब्रेसन 1 वर्षपछि पनि भेट भइरहँदाखेरि मिडियासँग उत्तिकै सपोर्ट पाउँदाखेरि अशोक दर्जी त्यत्तिकै हराउँछन् जस्तो लाग्दैन, त्यसैले सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, थ्याङ्क यू सो मच। अशोक के भन्नुहुन्छ? म फर्स्टमा सबैलाई फेरि पनि मेरो आमा दिदी बुवाहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ टङ्क दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ, यहाँ र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ, म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु, अब म मिहिनेत गरेर ठुलो मान्छे बन्छु भन्ने आशा छ, घरमा पनि भाउजूले धेरै माया गरिरहनु भएको छ, अनि आमा मेरो ह्याप्पी बर्थडे भनेर झापाबाट खानेकुराहरू ल्याइदिएर आउनुभएको छ, आमालाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु, आमाले यति धेरै माया गर्नुहुन्छ, आमालाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु, थ्याङ्क यू सो मच। अनि म एउटा कुरा भन्न चाहन्छु जाँदै जाँदै, अनि म स्कुलमा धेरै मिहिनेत गरिरहेको छु, मेरो माया म्याम हुनुहुन्छ अनिसा म्याम, आरती म्याम, प्रिन्सिपल सिस्टर रोमा सिस्टरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, अनि प्रिन्सिपल सरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु, अनि एम सरलाई पनि थ्याङ्क यू। ओके, सम्पूर्णलाई तपाईँहरूलाई फेरि पनि अन्तिममा जन्मदिनको शुभकामना, र अशोक दर्जी केही समय अगाडि गत वर्षमा पुरा भाइरल भयो मात्र थिए, आज एउटा स्टार भइसकेका छन् र भोलिको दिनमा अर्को वर्ष पनि यसै गरी फेरि जन्मदिन मनाउनु पाइयोस् र अर्को सुपर स्टार हुन पाइयोस्। थ्याङ्क यू सो मच, such a big heart like I said.